dari nama Moga dari nama Yesudar kita berusaha. Hari ini kita bermain. Patiklah sahabat aku. Patiklah sistem apa yang kau usah. Dauna bacaan sempurna kurama, namlah sahaya dalam bayi kudus. Aja kok, biar sewa sama tengah sekat nasa. Sempurna kurama, tapai kuat. Tapai kau sekolah tujuh tahun dia muncul. Wala ya semalu di sahaya dalam bayi kudus. Raya ni ya, jodoh di sama petik lagi. Sahaya dalam bayi kudus. Asis di bayi kudus. Rota nebat, yusundar, sundar sama itu. धन्यवाद यीशु सबै कुरा यीशु गर्नुहुन्छ यीशु आमेन जन आफ्नो स्थान खडा हुन सक्नुहुन्छ जब ल्याउँछ त्रिषित हुँदैन जब हामी त्रिषित भएर जब हामी भोको भएर यीशु ख्रीष्ट नजिक आउँछौँ भने उहाँले के गरिदिनुहुन्छ तृप्त पारिदिनुहुन्छ होइन र उहाँको नजिक गयो भने आयो भने उहाँले अवश्य हाम्रो भोगलाई के गर्नुहुन्छ मेटाउन सक्नुहुन्छ अरू काहीँ पनि हामी मेटाउन सक्दैन सकिन्छ र हाम्रो भोग तिर्खा सम्पूर्ण कुरा हामी संसारमा पाउन सक्दैनौँ त यीशुले भन्नुहुन्छ आऊ मसँग र होइन तिम्रा तृष्णाहरू तिम्रा भोगहरूलाई के गर्नेछ Trip the bottom. What's it? Kudina, mahal kudina,
Thank you.
मृत्युलाई चिन्नु भयो, मेरो पापलाई तपाईँले लिनु भयो र मेरो कुर्सा तपाईँले मुख्य दिनु भयो र मेरो सबै तपाईँ आफ्नो मर्नु भयो, त्यो राम्रो लाग्यो। सजाय प्रभु धन्यवाद कलभरी क्रुसको लागि। म क्रुसको नजिक आउँछु र तपाईँलाई धन्यवाद चढाउँछु। क्रुसको नजिक आउँछु र मेरा यी सबै चिन्ता फिक्र तपाईँको सामान ल्याउँछु। तपाईँले त्यो नरकको खाँडादेखि मलाई बचाउनु, तपाईँले दलदलीबाट मलाई निकाल्नु भयो, तपाईँ नै सारा सृष्टि र तपाईँ नै हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। अनन्तको परमेश्वर, अनन्तको ईश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद त्यो प्रेमको लागि, क्रुसको लागि, जसले हामीलाई त्यो क्रुसको कारणले बचाउनु। प्रभु धन्यवाद। सम्पूर्ण कुरा सबै स्तुति प्रशंसा हामी सुखाएको छु। धन्यवाद यसहरू हामी हुन्छ जस्तो हुन्छ। हजुरहरू सबैलाई जय मसीह, जय मसीह। स्वागत छ आजको मध्य हप्ताको सङ्गतिमा। हामी हिजोजना छौँ, प्रभुले साँच्चै हामीसँगलाई सङ्गति गर्ने अवसर दिनुभएको छ। उहाँले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई सबै कुरा गर्नुभयो। अहिले भर्खरै गीतमा गाए जस्तै हामी क्रिस्चियन जीवन चाहिँ यही हो, उहाँले गर्नुभएको सबै कुरामा आनन्द गर्ने जीवन हो, विश्रामको जीवन हो। प्रभुलाई यस कुराको निम्ति हामी धन्यवाद दिन्छौँ।
र एकअर्कालाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ। हुन्छ, ताली एकै स्वरमा नबजे पनि पटाकपटुक गरे पनि हाम्रो सूचनाहरू यथावतै छन् र विशेष गरी हाम्रो कन्फरेन्स नजिकिँदै छ। दिनानुदिन कन्फरेन्सको निम्ति हामी तयारी हुनेछौँ, प्रार्थना गर्नेछौँ, अनि भेटीहरू जम्मा गर्दै जानेछौँ, समयहरू मिलाउँदै जानेछौँ र यो कुरा विशेष याद गरौँ। अनि बाइबल कलेजका कक्षाहरू अगाडि बढिरहेका छन्, यो कक्षाहरूमा हामी सकेसम्म सहभागिता जनाउनको लागि कोसिस गरौँ र त्यस पछाडि सङ्गतिहरू जे जति भइरहेका छन् यी सङ्गतिहरूमा पनि हामी सहभागिता जनाउँदै जानेछौँ। र रेडियोबाट र टिभी टुडेबाट प्रसारण भइरहेका प्रेमको सन्देश कार्यक्रमलाई पनि हामी नछुटाइकन सुन्नेछौँ र अरूलाई पनि सुन्नको निम्ति अनुरोध गर्नेछौँ। भने आज बेलुका जुममा समय सरेको छ, 7:10 हुन्थ्यो भने अहिले चाहिँ 6:10 6:15 नै सुरु हुन्छ, 1 घन्टा अगाडि सरेको छ अघिल्लो हप्ताबाट। र जुममा हामी मिसन भेलामा उपस्थित हुनेछौँ सबैजना र अद्भुत पास्टर शिक्षकहरूबाट हामी सिक्नेछौँ, सुन्नेछौँ, सिकिरहनेछौँ। अनि क्रिस्चियन जीवन एउटा सिकिरहने, परमेश्वरको चरणमा बसेर कक्षा कोठामा बसेर सुनिरहने सिकिरहने जीवन पनि हो र यसलाई हामी निरन्तरता दिने नै छौँ। र एउटा पद हजुरको माझमा पढ्दैछु यतिखेर, जुन चाहिँ पहिलो कोरन्थीको पुस्तक 1:26 पहिलो खण्डलाई यहाँ यसरी लेखिएको छ, पहिलो कोरन्थी 1:26 पहिलो खण्ड, किनकि हे भाइहरू हो तिमीहरूले आफ्नो बोलावटलाई विचार गर, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। भाइ हो अनि बहिनी हो पनि, अनि हामी जब भाइ भन्ने शब्द पाउँछौँ भने हामीले सुनिरहेको कुरा हो, यो विश्वासीहरूको निम्ति हो र अनि विश्वासी दाजुभाइ दिदीबहिनी सबैको निम्ति पनि हो भनेर हामीले थाहा पाउँछौँ। र बोलावटको कुरा गर्दाखेरि चाहिँ हामीले परमेश्वरले हामीलाई जुन कुराको निम्ति बोलाउनु भएको छ त्यो कुरामा के हामी साँच्चै नै त्यसमा हामी सिरियस छौँ त, अर्थात् त्यो विषयमा हामी के हो त उहाँले मलाई किन बोलाउनु भएको त भन्ने कुरामा हामी ध्यान दिइरहेका छौँ त, त्यसलाई विचार गरिरहेका छौँ त, कि हामी हाम्रै पारामा हामी चलिरहेका छौँ। विगत हप्ताहरूमा पासुबाले प्रचार गर्दाखेरि चाहिँ हामी आफैलाई भनौँ न हाम्रो आफ्नै निम्ति हामी जिइरहेका छौँ कि परमेश्वरको निम्ति अथवा परमेश्वरको महिमाको निम्ति, उहाँले त हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गरेर संसारमा राख्नुभएको छ भने चाहिँ हामी चाहिँ हामीलाई मनपर्ने के हो भन्ने हिसाबले हामी चलिरहेका छौँ कि ख्रिस्टलाई मनपर्ने के हो भन्ने सोचेर हामी चाहिँ अगाडि बढिरहेका छौँ त क्रिस्चियन जीवनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। र आफ्नो बोलावटलाई विचार गर, हामी यही संसारमै व्याप्त हुनको निम्ति यही संसारमै केही सिद्धि होइन एउटा हाम्रो आफ्नो योजना हाम्रो आफ्नो इच्छा चाहना पुरा गर्नको निम्ति होइन, तर हामी ख्रिस्टलाई उचाल्नको निम्ति यो छोटो जीवनमा यस संसारमा छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यस पछाडि हामीले यहाँ फिलिपीको पुस्तकमा 3:14 पनि हेऱ्यौँ भनेदेखि यहाँनिर यसरी लेखिएको छ, 3:14 ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दगुर्दछु। पावलले यो कुरा भन्दैछन्, सबै कुरालाई बिर्सेर थाँती राखेर होइन, उनले चाहिँ यसो भन्दैछन्, हिजो के भयो छोडिदिउँ, सक्यो, विगतलाई नहेरौँ, तर अब ख्रिस्टलाई हेरौँ, माथिका कुरालाई हेरौँ, अनि हिजोको कुरालाई बिर्सिँदै हामी चाहिँ अगाडि लम्क्यौँ, पछिल्लोतिरका कुराहरू बिर्सेर अघिल्लोतिरका कुराहरू हेर्दै अनि ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दगुर्दछु। हाम्रो निशाना चाहिँ त्यही हो, हाम्रो गोल चाहिँ त्यही हो होइन, अनि त्यो कुराप्रति हामी हरेक दिन सचेत हुनुपर्दछ। धेरैचोटि हामीलाई अचेत बनाउने कुराहरू छन् संसारमा, तर हामी सचेत भएर त्यो उच्च बोलावट परमेश्वरले हामीलाई गर्नुभएको छ होइन, स्वर्गीय पुरस्कारको निम्ति हामी अगाडि जान सक्छौँ, उच्च बोलावट। अनि अरू पनि बोलावटको बारेमा बाइबलमा लेखिएको पदहरू हामी पाउन सक्छौँ कि Hebrews 3:1 स्वर्गीय बोलावटको बारेमा छ, त्यसै गरी Ephesians 1:18 हेऱ्यौँ भने उहाँको बोलावट भन्ने हामी पाउँछौँ, त्यसै गरी 1 Corinthians 6:7-20 हेऱ्यौँ भने अनि तिम्रो बोलावट भन्ने विषयमा छ, र Romans 11:29 हेऱ्यौँ भने परमेश्वरको बोलावट भन्ने, त्यसपछि 2 Timothy 1:9 हेऱ्यौँ भने पवित्र बोलावट भन्ने शब्द हामी पाउँछौँ। भने चाहिँ सबै बोलावट चाहिँ हाम्रो निम्ति हो, हामीलाई परमेश्वरले बोलाउनु भएको छ, अनि परमेश्वरले हामीलाई पहिला चाहिँ मुक्तिको निम्ति बोलाउनु भएको छ, सारा संसारलाई मुक्तिको आह्वान गर्नुभएको छ, मुक्तिको निम्ति बोलावट गर्नुहुन्छ,
अनि हामीलाई पनि बोलावट गर्नुभयो र हामीले यस कुरालाई स्वीकार गर्यौँ अनि त्यो क्षण थियो जुन कुराको लागि परमेश्वरले नि हामीलाई होइन त्यो तयार पार्नुभयो त्यस पछाडि चेलापनको निम्ति अर्थात् चेला हुनको निम्ति हामीलाई बोलाउनु भएको छ अनि चेला हुनको निम्ति हामीलाई असल गुरुबाट हामी सिकिरहन सक्छौँ त्यसपछि हाम्रो परमेश्वरबाट पवित्र आत्माबाट हामी सिकिरहन सक्छौँ त्यस पछाडि पास्टर शिक्षकद्वारा हामी सिकिरहन सक्छौँ अनि यो कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ किन बोलाउनु भएको छ त कारण उहाँ कोही पनि नष्ट भएको चाहनुहुन्न र हामीलाई बोलाउनु भएको छ यी विभिन्न बोलावटका दर्जाहरूले हामीलाई बोलाउनु भएको छ अनि यहाँ कोरन्थीमै हेऱ्यौँ भनेदेखि हामी सांसारिक हिसाबले हेर्ने भने त्यस्ता थिएनौँ बोलाइन योग्यका थिएनौँ हामीसँग त्यस्तो योग्यता केही पनि थिएन हामी साधारण थियौँ हामी खानदानी पनि होइनौँ हामी बुद्धिमान पनि होइनौँ तर परमेश्वरले हामी जस्ता मूर्ख कुराहरूलाई चुनेर बोलाएर संसारका मैहुँ भनाउँदा कुराहरूलाई चाहिँ कमसल ठहराउनको निम्ति यो कार्य गर्नुभएको छ र विशेष गरी पाँचवटा कुराको निम्ति हामी बोलाइएका छौँ पहिलो कुरा चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति नि हामी बोलाइएका छौँ यो ठुलो कार्य हो जुन कार्यलाई यीशु ख्रीष्टले होइन हाम्रो यो संसारमा आएर गर्नुभयो र त्यो जिम्मेवारी हामीलाई दिनुभयो र सुसमाचारको निम्ति हामी बोलाइएका छौँ हरेक विश्वासी सुसमाचारको निम्ति बोलाइएको छ विशेष गरी अरू कुनै कुराभन्दा पनि सुसमाचार विशेष गरी र कतिले त्यो कुरालाई आउँदैन भन्लान् कतिले बहाना बनाउलान् तर पनि सुसमाचार चाहिँ अपरिहार्य छ र यही कार्यको निम्ति हामी बोलाइएका हौँ यसको निम्ति हामी कक्षामा बस्न सक्छौँ कक्षामा आउन सक्छौँ बाइबल कक्षामा अनि हामी सँगै प्रचारमा जान सक्छौँ सुसमाचारमा र यसरी हामी कुनै पनि बहाना नबनाइकन प्रचार गर्न सक्छौँ आउँदैन भनेर होइन अनि जान्दिनँ भनेर पनि होइन मैले कसरी ख्रीष्टलाई पाएँ परमेश्वरलाई पाएँ र त्यही कुराबाट हामी सुरु गर्न सक्छौँ यसरी पहिलो कुरा चाहिँ सुसमाचारको निम्ति हामी बोलाइएका छौँ दोस्रो कुरा चाहिँ बाइबल अध्ययनको निम्ति हामी बोलाइएका छौँ बाइबल हाम्रो लागि परमेश्वरको अद्भुत सोच हो बाइबलद्वारै हामीले परमेश्वरलाई चिन्न सक्यौँ परमेश्वर कस्तो हुनुहुन्छ सारा सृष्टि कसरी भयो सबै कुराको बारेमा बाइबलको उत्पत्तिको बारेमा परमेश्वरले प्रेरणा दिनुभएर अनि उहाँले प्रकाश दिनुभएर यो चाहिँ उहाँको श्वास हो भनेर हामी सिक्छौँ कक्षामा अनि यो चाहिँ हाम्रो बिचमा छ र बाइबल अध्ययन हामी गर्दछौँ अनि बाइबल अध्ययन निरन्तर गर्दछौँ यसलाई पढ्नु यसलाई सुन्नु यसलाई मनन गर्नु र यसलाई धनवान रूपमा हाम्रो हृदयमा भण्डारण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ जसले गर्दा म आफैलाई उत्साह मिल्छ म आफैलाई निर्माण गर्दछु अनि म अरूलाई उत्साह दिँदछु अरूलाई म निर्माण गर्न सक्दछु र तेस्रो कुरा चाहिँ अन्तर्बिन्तीको निम्ति हामीलाई बोलावट छ यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो अन्तर्बिन्ती गर्नुभयो विश्वासीले पनि यही कार्य निरन्तर गर्दछ होइन कति समयसम्म हामी अरूको प्रार्थनालाईमा आड लाग्ने त होइन मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर कतिचोटि हामी भनिरहने त त्योभन्दा पनि हामी प्रार्थनाको व्यक्ति मध्यस्थताको व्यक्ति प्रार्थनाको योद्धा तपाईँ र म प्रत्येक हुन आवश्यक छ त्यसैले गर्दा हामी खालि प्रार्थना भन्दाखेरि अरूले गरिदिए हुन्थ्यो अनि उसले जस्तै प्रार्थना भन्ने भन्दा पनि म प्रार्थनाको व्यक्ति त्यसैले यो कुरालाई हामीले याद गरौँ हामी प्रार्थनाको निम्ति अन्तर्बिन्तीको निम्ति चाहिँ बोलावट पाएका मानिसहरू हौँ संसारमा भएका हराइरहेका मानिसहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ विभिन्न कुराको लागि हामी प्रार्थना गर्न सक्छौँ चौथो कुरा चाहिँ ख्रीष्टको शरीरको निर्माणको निम्ति हामी बोलाइएका छौँ ख्रीष्टको शरीरको निर्माणको निम्ति हामी बोलाइएका छौँ अनि मैले होइन सबैलाई निर्माण गर्नुपर्छ म मात्रै निर्माण भएर होइन सबैलाई निर्माण गर्नुपर्छ अनि म समस्यामा परेको छु अनि त्यो दुःख कष्टमा परेको छु त्यो कुराले म अरू मानिसहरूलाई पनि निर्माण गर्न र उत्साह गर्न सक्छु यी इत्यादि कुराहरू अनि मैले सबै कुराहरू गर्न सक्दिनँ होला तर ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ र परमेश्वरलाई म देखाइदिन सक्छु मानिसहरूलाई म परमेश्वर देखाइदिन सक्छु परमेश्वर कहाँ लगिदिन सक्छु त्यसो गर्दाखेरि मैले गर्न सबै कुरा ख्रीष्टले गर्नुहुन्छ अनि ख्रीष्टमा सबै कुराको समाधान छ र अन्तिम कुरा चाहिँ म स्थानीय मण्डलीको निम्ति बोलाइएको छु स्थानीय मण्डलीको निम्ति बोलाइएको छु अनि स्थानीय मण्डलीमा कि त म पास्टर शिक्षकको निम्ति एउटा होइन विशेष कार्यको निम्ति म बोलाइएको हुन्छु कि त म पास्टर शिक्षकको अधीनमा रहेर सघाउनको निम्ति सहायता पुर्याउनको निम्ति म बोलाइएको छु यसैले यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ कि ख्रीष्टले हामीलाई यही कार्यको निम्ति संसारमा राख्नु भएको छ परमेश्वरले हामीलाई यही कुराको निम्ति बोलाउनु भएको हो र अरू कुरा केही कुराको लागि होइन अरू धेरै कुरा बन्ने होइन हिजोअस्ति भनेर हामीले यो घरेलु सङ्गतिको सन्देश पनि सुन्दै थियौँ अनि पावलले भने जस्तै पहिलो कोरिन्थी 15:10 म जे छु ख्रीष्टको अनुग्रहले छु र मैले जे गर्नुपर्छ त्यो कुरा मैले गर्नुपर्छ अरू कुरा होइन त्यसैले
यो बोलावटलाई साधारण नसम्झौँ, यो बोलावटलाई हामीले तुच्छ नठानौँ, तर यो बोलावटलाई पुरा गर्नको निम्ति हरेक दिन म सचेत भएर अगाडि जान्छु हामी जाउँ। प्रभुले हामीलाई दोहोऱ्याउनु भएको छ। बाँकी सन्देश हामी पास्टर गणेशबाट सुन्नेछौँ, उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। सबैलाई जय मसीह छ। त्यही हामी जब पहिलो राजा 16 अध्यायको 28 34 हेर्छौँ भने यहाँ चाहिँ एउटा दुष्ट राजाको विषयमा हामी पाउन सक्छौँ, होइन? इजरायलका राजाहरूमध्ये चाहिँ सबभन्दा दुष्ट हामीलाई थाहा छ। यो समयमा चाहिँ इजरायल दुई भागमा विभाजन भएको छ, होइन? इजरायल र यहुदा भनेर। यो चाहिँ इजरायलपट्टिको राजाको विषयमा कुरा गरिएको छ, होइन? एउटा आहाब राजा भनेर कुरा गरिएको छ। अनि हामीलाई थाहा छ यो आहाब राजा चाहिँ अलिकति प्रख्यात हुन्, कारण किन उनको श्रीमतीको नाम चाहिँ इजिबेल हो। अनि जब हामी 30 पदमा हेर्छौँ भने 17:30, अनि ओम्रीका छोरा आहाबले परमप्रभुको दृष्टिमा आफूभन्दा अघिका सबैभन्दा बढी खराबी गरे, भनेपछि अत्यन्तै खराबी गरेको, अत्यन्तै भनौँ न दुष्ट राजा भएको हामी पाउन सक्छौँ। अनि यस्तो भयो, नातापका छोरी यरोबामका पापहरूमा हिँड्नु वा तिनका निम्ति मामुली कुरा हो जस्तै गरी तिनले सिडोनीहरूका राजा एतबालकी छोरी इजिबेलसँग विवाह गरे। अब इजिबेल पनि एउटा नकारात्मक पाटोबाट हेर्ने हो भने अत्यन्तै प्रख्यात चरित्र, स्त्री चरित्र बाइबलमा भएको हामी पाउन सक्छौँ, जुन पछि गएर प्रकाशको पुस्तकमा व्याख्या गरिएको छ। अनि गएर बालको पूजा गरे र तिनलाई दण्डवत गरे, भनेपछि यहाँ थियो बाल देवताहरू, जो चाहिँ अचम्मक कुरा छ, होइन? अनि 32 पद, अनि तिनले सामरियामा आफूले बनाएको बालको मन्दिरमा बालका निम्ति एउटा वेदी खडा गरे, अनि आहाबले एउटा असिरा बनाए, अनि परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउनलाई आहाबले आफूभन्दा अघिका इजरायलका सबै राजाले भन्दा बढी गरे, भने सबलाई उछिने, होइन? दुष्टतामा उछिने कस्तो व्यक्ति हुन्छ होला? दुष्टतामा उछिन्ने व्यक्ति चाहिँ भलाइपनमा उछिन्ने कि दुष्टपनमा उछिन्ने, आत्मिकतामा उछिन्ने कि हाम्रो, यो प्रतिस्पर्धा होइन र पनि यहाँ छेउ यो प्रतिस्पर्धामा कसले दुष्टाइ गर्ने भन्ने प्रतिस्पर्धामा चाहिँ यो व्यक्ति सबभन्दा अगाडि बढेको हामी पाउन सक्छौँ। अब यस्तो राजा, यस्तो शासक होइन, तपाईँ हामीमध्ये कतिले मन पराउँछौँ, होइन? यदि आहाब जस्तो शासक चाहिँ हाम्रो गाउँको, हाम्रो ठाउँको, हाम्रो देशको शासक भयो भने, राजा भयो भने कस्तो हुन्छ होला? यदि आहाब जस्तो व्यक्तिले चाहिँ मेरो जिन्दगीलाई, मेरो जीवनलाई नियन्त्रण गर्ने भने कस्तो हुन्छ होला? अनि हामी चाहँदैनौँ, होइन? यो त यस्तो लाग्छ, कहिलेकाहीँ म सोच्दै थिएँ, होइन, आहाबले चाहिँ मेरो जीवनलाई नियन्त्रण गर्ने हो भने बरु पुरानो पाप स्वभाव नै ठिक छ, होइन? बरु यसैले ठिक, यसैले शासन गरेको ठिक छ, एउटा अर्थमा मैले भन्दैछु कि तुलनामा। तर आहाब चाहिँ त्यति दुष्ट भएको हामी पाउन सक्छौँ, अनि यो चाहिँ सुन्दर कुरा हो। अनि कहिलेकाहीँ हामीमा पनि एउटा प्रश्न हुनसक्छ, आउन सक्छ, प्रभु होइन हाम्रो वरिपरि यति दुष्ट्याइहरू छ कि तपाईँ कहाँ हुनुहुन्छ, होइन? यति दुष्ट्याइ छ, यहाँ चाहिँ आहाबले शासन गरिरहेका छन्, अनि प्रभु तपाईँ के गर्दै हुनुहुन्छ, होइन? तपाईँ कता हुनुहुन्छ? होइन, आहाबले चाहिँ परमेश्वरको नजरमा यति दुष्ट्याइ गर्छन्, होइन? उनले भनौँ न परमेश्वरको जातिले चाहिँ, यावे परमेश्वरको जातिले चाहिँ यीशु ख्रीष्टका मानिसहरूले चाहिँ बाल देवतालाई, होइन, एउटा अन्य जातिहरूको ईश्वरलाई चाहिँ, एउटा मूर्तिलाई, एउटा नभएको देवतालाई चाहिँ पूजा गर्नु चाहिँ कस्तो हुन्छ होला, होइन? त्यसले परमेश्वरलाई चाहिँ अत्यन्तै रिस उठाउने काम बाहेक अरू के नै गर्दछ त, होइन? एउटा धार्मिक क्रोध चाहिँ यीशु ख्रीष्टको यहाँ छेउ प्रस्तुत हुनु बाहेक अरू के नै छ र अनि राजा आहाबले चाहिँ शासन गर्छन्, अनि प्रभु यो कति दुष्ट्याइ, होइन? किन तपाईँले आहाब जस्तो राजालाई राख्नुभयो त हाम्रो माथि? अनि यस्तो लाग्छ आहाबले आफ्नो दुष्ट्याइमा अरू सबैलाई डोर्याउँदैछन्, अरूलाई पनि यहाँ छ उनले डोर्याउँदैछन्। याद गर्नु, जहिले पनि एउटा दुष्ट व्यक्तिले आफ्नो दुष्ट्याइमा मानिसहरूलाई डोर्याउँछ, होइन? जब हामी कसैदेखि, होइन, अथवा कसैदेखि हामी नकारात्मक हुन्छौँ भने, होइन, हामी कसैदेखि भनौँ न अलिकति रिस उठ्छ हामीलाई भने, हामी हाम्रो रिसमा र हामी हाम्रो नकारात्मक सोचमा अरूलाई पनि डोर्याउन चाहन्छौँ। याद छ तपाईँले आफूलाई चिन्नु भएको छ, होइन? मैले त आफूलाई राम्रोसँग चिनेको छु, होइन? असल कुराहरूमा कतिपय अवस्थामा मानिसहरूलाई डोर्याउन म चाहन्न अथवा गाह्रो हुन्छ, तर कतिपय नकारात्मक कुराहरूमा चाहिँ मानिसहरूलाई डोर्याउन अत्यन्तै सजिलो हुन्छ र मानिसहरू सजिलै डोरिन्छन्। अनि धार्मिकतामा डोर्याउनको निम्ति मानिसहरूलाई अत्यन्तै गाह्रो छ, अनि कतिपयले यसलाई बुझ्दै बुझ्दैनन्, बुझ्ने प्रयास पनि गर्दैनन्, होइन, वचन सुन्ने प्रयास पनि गर्दैन, तर दुष्ट्याइतिर डोर्याउनको निम्ति, नकारात्मक कुरातिर डोर्याउनको निम्ति चाहिँ मानिसहरू, होइन, अत्यन्तै सजिलै त्यो कुराहरू डोरिन्छन्। याद छ, होइन, मैले अघि भने जस्तै हामीले आफैले चिनेका छौँ त, चिनेका छौँ, होइन, वास्तवमै जब त्यहाँ छेउ कुनै मानिसले हामीलाई नकारात्मक कुरातिर डोर्याउने प्रयास गर्छ भने हामी चाँडै डोरिने चाहिँ हामीमा त्यो चाहिँ के हुन्छ, मनोभाव हुन्छ। जस्तो कि कसैले कसैको विषयमा नकारात्मक कुरा, त्योभन्दा पनि यस्तो हुन्छ, होइन,
एउटा मलाई अत्यन्तै मन नपर्ने व्यक्ति छ, यसो हेर्दाखेरि अनुहारै हेर्दाखेरि पनि रिस उठ्ने जस्तो होइन, उसको नाक पनि मन नपर्ने, उसले लगाएको कपडा पनि मन नपर्ने, अनि उसको विषयमा कसैले मलाई नकारात्मक कुरा बताउन खोज्यो भने के हुन्छ? यही मैले खोजेको छु होइन, दुइटा बिरालोको कान जस्तो होइन, अत्यन्तै चहकिलो ठुलो ठुलो बनाएर भन म यो सुन्न चाहन्छु। अनि त्यो व्यक्ति रिस नउठेको व्यक्ति मात्र होइन, तर कतिपय अवस्थामा रिसै नउठेको अथवा असम्बन्धित मानिसहरूको पनि नकारात्मक सोचहरूप्रति चाहिँ हामीलाई सजिलै डोर्याइन सक्छ। तर यहाँ छेउ आहा जस्तो राजाले चाहिँ यस्तो लाग्छ मेरो जीवनमा पुरानो पाप स्वभावले चाहिँ शासन गरिरहेको छ, जसको कारणले मलाई परमेश्वर विहीन कुराहरूमा चाहिँ म डोर्याउँदैछु होइन। तर सँगै फेरि यहाँ छेउ आहाब जस्तो व्यक्तिलाई हामी देख्छौँ, अनि यस्तो यस्तो पनि मान्छे हुनु, यस्तो पनि राजा हुनु, अरूभन्दा अत्यन्तै दुष्ट राजा होइन, हामी माथि चाहिँ दुष्ट शासकहरू भयो भने हाम्रो अनुभव कस्तो हुन्छ होइन? जस्तो नेपालमा चाहिँ दुष्ट शासक हुने हो भने चाहिँ कस्तो हुन्छ होइन? जनताहरूले दुःख पाउन थाल्छन् होइन, हामीले दुःख पाउन थाल्छौँ होइन, अर्थतन्त्र डुब्न थाल्छ होइन, हाम्रो भनौँ न हामीले पाउने सुविधाहरू जो अत्यावश्यक कुराहरू महँगो हुन थाल्दछ होइन, त्यसपछि हाम्रो चिन्ता अथवा हाम्रो डर अथवा हाम्रो फिक्रीको हाम्रो दुःख कष्टलाई बुझ्नुको साटो आवाहक जस्तो राजाले चाहिँ होइन शासकले चाहिँ आफ्नै कुराहरू आफ्नै र आफ्नै आसे पासे भन्छौँ हामी होइन, हुन त राजनीतिक गफ हामी यहाँ चाहिँ गरिरहेका छैनौँ, तर यो हो होइन, एक हिसाबले आउँछ। जब धर्म र राजनीति सँगसँगै जान्छ भने यसले चाहिँ मानिसहरूमा यस्तो पीडा ल्याउँछ, यस्तो पीडा ल्याउँछ जुन कुनै कुराले पीडा ल्याउन सक्दैन। अनि यहाँ छेउ पनि यस्तै भइरहेको छ, यहाँ छेउ इजरायलको राजाले जीवित परमेश्वरप्रति आफ्नो मानिसहरूलाई डोर्याउनुको साटो उसले बाल असेरा होइन जो अन्य जातिहरूको देवता जो बोल्न पनि सक्दैन, जोसँग शक्ति पनि छैन, ती कुराहरूतिर डोर्याएको हामी पाउन सक्छौँ। अनि होइन यस्तो कुरातिर हामी डोर्याउँछौँ त, यदि हामी आत्मिक अगुवा हौँ भने, यदि हामी आत्मिक मानिस हौँ भने, कम्तीमा पनि यदि हाम्रो परिवारको हामी आत्मिक अगुवा हौँ भने यस्तो कुराहरूतिर हामी डोर्याउँछौँ त, अनि जीवित परमेश्वरतिर हामी हाम्रो परिवारलाई डोर्याउँछौँ कि, अथवा अनि यशुख्रिस्ट बाहेकका कुराहरू, यशुख्रिस्टको क्रुसको दयाको होइन अनुग्रहको बाहेकका कुराहरूमा हामी डोर्याउँछौँ भने, यति यहाँ छेउ दुष्ट्याइँ बढेको छ कि परमेश्वर किन यति दुष्ट्याइँ, अनि किन तपाईँलाई अनुमति दिनुहुन्छ? अनि याद गर्नु, जब त्यहाँ छेउ दुष्ट्याइँ बढ्दै जान्छ भने यस्तो लाग्छ, रोमी छ अध्यायमा जब हामी हेर्छौँ भने जहाँ पाप बढ्दै जान्छ त्यहाँ अनुग्रह पनि बढ्दै जान्छ होइन, त्यसरी नै यहाँ छेउ दुष्ट्याइँ बढ्दैछ तर सँगै परमेश्वरले आफ्नो पवित्रता पनि प्रकट गर्नुहुन्छ। कसरी? अनि जब हामी 17 अध्यायमा हेर्छौँ भने ठ्याक्कै यहाँ छेउ 81 होइन एउटा व्यक्ति देखिन्छन् जसको नाम चाहिँ एलिया हो होइन, 17 अध्यायको 1-2 पदमा हेर्ने हो भने, अनि गिलातका बासिन्दाहरूमध्ये एकजना तिस्पी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम जसको सामु म खडा रहन्छु, मेरो वचन बिना, यो परमेश्वरको वचन हो तर त्यसको अधिकार चाहिँ यहाँ छेउ एलियालाई दिएको छ, कारण उनी नियुक्त गरिएका परमेश्वरका अभिषेक त्यो जन हुन्, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी पर्नेछ होइन। यहाँ छेउ हो संसारमा दुष्ट्याइँ बढिरहेको छ तर त्यहाँ छेउ परमेश्वरले आफ्नो मानिसहरूलाई खडा गराउनुहुन्छ होइन। जहिले पनि होइन संसारमा दुष्ट्याइँ बढिरहेको हुन्छ, खराब कुराहरू बढिरहेको हुन्छ, हाम्रो वरिपरि होइन आहाब जस्ता व्यक्तिहरूले शासन गरिरहेका हुन्छन्, तर सँगै फेरि त्यही अवस्थामा परमेश्वरले होइन एलिया जस्तो व्यक्तिलाई उहाँले खडा गराउनुहुन्छ। यो चाहिँ हो जवाब होइन, आजको समयको निम्ति तपाईँ र हामी चाहिँ एलिया जस्तो हौँ, अनि यो संसारमा आहाब जस्ता व्यक्तिहरूले शासन गरिरहेका छन् मानिसहरूलाई दुष्ट्याइँतिर, बाल असेरा होइन नचाहिँदो नबोल्ने देवी देवता ईश्वरप्रति होइन संसारले डोर्याइरहेको छ, तर तपाईँ र हामी होइन एलिया जस्तो मानिसहरू हौँ जसले हामी भन्छौँ, जबकि होइन हामी थोरै छौँ होइन, एक हिसाबले एलियाले केही समय आफू एक्लै रहेको महसुस गर्छन्, म एउटा मात्र यहोवा परमेश्वरको अगमवक्ता भएको उनले महसुस गर्छन्, तर त्यहाँ चाहिँ अरू पनि हुन्छन्, अनि हामी थोरै भए तापनि परमेश्वरले यो संसारमा हामीलाई राख्नुभएको छ। हो संसार दुष्ट्याइँले भरिएको छ, मानिसहरूले ईश्वर कहाँ छ, परमेश्वर कहाँ हुनुहुन्छ, सृष्टिकर्ता कहाँ हुनुहुन्छ, तर त्यही समयमा अनि एलिया जस्तो व्यक्ति चाहिँ त्यहाँ छेउ खडा भएको हामी पाउन सक्छौँ। अनि यदि कसैले होइन खोइ त संसारमा दुष्ट्याइँ छ अनि भन पाप छ, त्यसो भए परमेश्वर के गरिराख्नु भएको छ, अनि के तिमीले परमेश्वरको मानिसलाई देखेका छौ? होइन परमेश्वरले आफ्ना अभिषिक्त जनहरूलाई पुलपिटमा अथवा बाटो बाटोमा अथवा परिवारमा होइन गाउँ गाउँमा आफ्नो अभिषिक्त जनहरूलाई राख्नु भएको छ, त्यो जवाब। अनि यहाँ छेउ आफ्नो परमेश्वरले आफ्नो पवित्रताको प्रचार गर्नको निम्ति, सुख्रिस्टको प्रचार गर्नको निम्ति अनि एलिया जस्तो व्यक्तिलाई चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा राख्नु भएको छ, त्यो चाहिँ हामी चाहिँ हौ जवाब। अनि यो संसारको निम्ति संसारले परमेश्वर कहाँ हुनुहुन्छ भनेर सोध्छन्, हामी भन्छौँ परमेश्वर हुनुहुन्छ, अनि हाम्रो हृदयमा हुनुहुन्छ, हामीबाट बोल्दै हुनुहुन्छ, हामीसँग बाइबल छ, हामी परमेश्वरलाई अनुभव गरिरहेका छौँ, हामी परमेश्वरको यीशु ख्रीष्टको वास्तविकतालाई अँगालेर हिँडिरहेका छौँ, अनि संसारले चाहिँ हामीद्वारा चाहिँ यो जवाफ, त्यही भएर होइन मण्डलीलाई चाहिँ नुन र ज्योति भनेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ एलिया जस्तो व्यक्ति हो, एउटा साधारण व्यक्ति
अत्यन्तै साधारण व्यक्ति हैन दुःखसोगीका भोगी भएका व्यक्ति भन्नुको मतलब हाम्रो जस्तै शरीर भएका हाम्रो जस्तै पुरानो पाप स्वभाव भएका अनि एलियालाई पनि गरे चिमट्यो भने के हुन्छ आफा भन्छ हैन उनले चाहिँ आ म चाहिँ परमेश्वरको अगमक था मलाई त काउकी जस्तो लाग्यो भन्दैन न उनले हैन उलाई पनि घोच्यो भने चाहिँ के हुन्छ आफा हुन्छ उनलाई पनि भोग लाग्छ उनलाई पनि त्यसका पूर्ण रूपमा हैन तपाई र हामी जस्तै अनि कतिबेर अवस्थामा हामी सोच्छौं कि परमेश्वरले चाहिँ हैन एलिया जस्तो अपरझट एउटा भनौं न संसारको नजरमा नपर्ने व्यक्ति चाहिँ परमेश्वरले पठाउनु हुन्छ अनि कहिलेकाहीँ हामी चाहिँ बहादुर व्यक्ति हैन जसरी इजरायलीहरूले अनि येशू ख्रीष्ट मसीहा आउनुहुन्छ अनि एक सरो कपडा लगाएर उहाँ आउनुहुन्छ अनि त्यसपछि यो व्यक्ति कसरी मसीहा हुन सक्छ अनि यो व्यक्ति कसरी परमेश्वरको पुत्र हुन सक्छ अनि उनीहरूले त रोमीहरूलाई पनि मसीहा त यसरी आउन् कि रोमी त्यतिखेरको सबभन्दा ठुलो साम्राज्य शक्तिशाली साम्राज्यलाई पनि एकै सेकेन्डमा तहस नहस गरिदिउँ अनि मसीहा हाम्रो राजा बनौँ र त्यसपछि रोमीहरूमाथि विजय गराएर हामीलाई चाहिँ पहिलाको जस्तै दाउदको समयमा जस्तै होइन अत्यन्तै हामीलाई हाम्रो शासन चाहिँ होइन हाम्रो राज्य हाम्रो राष्ट्र हाम्रो जातिलाई चाहिँ अत्यन्तै माथिल्लो स्तरमा पुर्याउन् भन्ने उनीहरूको अपेक्षा रहेको थियो तर जब येशू ख्रीष्ट आउनुहुन्छ एउटा कन्या मरियमको कोखबाट उहाँ आउनुहुन्छ अनि एउटा गरिब परिवारमा उहाँ जन्मिदिनुहुन्छ अनि त्यसपछि उहाँ एक सरो कपडा लगाएर यो संसारमा हिँड्नुहुन्छ अनि मानिसहरूलाई चङ्गाइदिन थाल्नुहुन्छ अनि मानिसहरूलाई परमेश्वरको वचनको विषयमा सिकाइदिनु साधारण परमेश्वरको पुत्रले पनि परमेश्वर स्वयं आउँदाखेरि पनि त्यही साधारण तरिकालाई नै प्रयोग गर्नुभएको संसारको नजरमा मूर्ख देखेको र परमेश्वरको नजरमा बुद्धिमान देखेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ अनि कहिलेकाहीँ हामी भन्छौँ होइन हामी पनि सेवकायमा म यस्तो छैन म यो व्यक्ति जस्तो छैन मसँग व्यक्तित्व छैन हामीलाई व्यक्तित्वको आवश्यक छैन अनि कहिलेकाहीँ हामी सोध्छौँ यो संसारमा चाहिँ अत्यन्तै शिक्षित व्यक्तिलाई परमेश्वरले प्रयोग गरिदिएको भए हुन्थ्यो नि अनि प्रधानमन्त्री जस्तो व्यक्तिलाई अनि उच्च ओहदामा भएका व्यक्तिहरूलाई जसको नाम प्रख्यात छ अनि जो चाहिँ बोल्नमा सिपालु छन् जो चाहिँ शिक्षित छ जो चाहिँ वैज्ञानिक हुन् जो चाहिँ डाक्टर हुन् जो चाहिँ इन्जिनियर हुन् जसको कुरा चाहिँ सबैले सुन्छ त्यस्तो व्यक्तिलाई प्रयोग गरिँदै हुन्थ्यो नि त भनेर हामी सोच्छौँ तर परमेश्वरले ठिक विपरीत होइन जसरी आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो त्यसरी नै एलिया जस्तो व्यक्तित्वविहीन अनि उसँग के व्यक्तित्व छ होइन एलियाको शिक्षा कति छ एलियाको बायोडाटा बनाऊ अनि उसको बायोडाटामा के कुराहरू अट्छ उसको जन्ममितिसँग पनि छैन यहाँ चाहिँ होइन अपरझट होइन 81 अनि उनी यो ठाउँमा आइपुग्छन् त्यसरी नै ऊ संसारमा दुष्ट्याइ बढिरहेको छ र परमेश्वरले यहाँ चाहिँ साधारण मानिसहरूलाई बाइबल कलेजमा ल्याउनुहुन्छ अनि आफ्नो विषयमा सिकाउनुहुन्छ अनि यहाँ चाहिँ परिवारको एउटा सदस्यलाई उहाँले चुन्नुहुन्छ आफ्नो विषयमा सिकाउनुहुन्छ उहाँले एउटा साधारण मानिसलाई चुन्नुहुन्छ उहाँले आफ्नो विषयमा सिकाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ म तिम्रो साथमा छु अनि एलियाले भन्छन् अह मेरो वचन बिना यहाँ चाहिँ पानी पर्ने छैन कारण किन परमेश्वर मलाई चाहिँ परमेश्वरले म परमेश्वरको कुरा सुन्छु परमेश्वरले मलाई डोराइराख्नु भएको छ परमेश्वरले चाहिँ एउटा अभिषिक्त जनको रूपमा मलाई खडा गराउनु भएको छ मेरो वचन बिना चाहिँ अनि जब हामी परमेश्वरको निम्ति येशू ख्रीष्टको निम्ति खडा हुन्छौँ भने यो संसारमा हामीसँग चाहिँ जस्तो सुकै अवस्थामा पनि अत्यन्तै शक्तिशाली साहस हुँदछ अनि यो साहस चाहिँ हामी एलियाको जीवनमा देख्न सक्छौँ अनि तपाईँ हामी यो समयको एलिया हौ प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति बाँकी भागलाई तपाईँको हातमा राख्दै मार्क्सु प्रभु येशू ख्रीष्टको नाउँमा आमेन हुन्छ पास्टर बुवालाई ताली बजाएर स्वागत गर्छु जय मसीह साँच्चै याद गरौँ होइन हामी एलिया पनि हामी जस्तै मानिस थिए अहिले हामीलाई परमेश्वरले यहाँ राख्नुभएको छ या दुष्टता पनि छ कहिलेकाहीँ हामीलाई लाग्न सक्छ धेरै क्रिस्चियनहरू यसैबाट भनौँ प्रदार्थ यसैबाट परिचालित हुन्छन् भन्न सकिन्छ बिरामी किन भएको छ प्रभुको म चर्च गएको छु मैले सबै कुरा गरेको छु बिरामी भएको छु पैसा छैन प्रार्थना गरेँ के हो यस्ता कुराहरू हुनसक्छ होइन यो कुराहरूलाई बाइबल बाइबलले हामीलाई नकारेको छैन पास्टर गणेशले भन्नु भने एलिया पनि हामी जस्तै मानिस थिए तर उनले त्यो दुष्ट संसारमा जुन कुरा गरे साँच्चै त्यही कुराको लागि हामीलाई राख्नुभएको छ त्यही कारणले हामीलाई बाइबल कलेजमा ल्याउनु भएको छ अनि पास्टरहरूले भन्नुभयो परमेश्वरले हामीलाई त्यही भएर बोलाउनु भएको छ उहाँको बोलावट हो उहाँले हामीलाई बोलाउनु भएको छ उहाँले हामीलाई छान्नु भएको छ उहाँले मुक्ति दिनुभएको छ उहाँले अनन्त जीवन दिनुभएको छ सम्पूर्ण जीवन उहाँको वा त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो त्यस कहिलेकाहीँ हामी यो किसिमको कुरा हामीमा नि आउन सक्छ अघि पास्टर गणेशले भन्नुभयो होइन पुरानो पापी स्वभावमै भयो भने ठिक हुन्छ बरु त्यो खालको कुराहरू भन्दा भन्ने जस्तो आउन सक्छ त्यो प्रश्न चिन्ह हो हाम्रो जीवनमा तर
अर्को पाटो जहिले पनि सिक्काको दुईटा पाटो भन्छ या दिन र रात छ, रात जान्छ दिन आउँछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि हामीसँग त्यो सामर्थ्य छ, हामीसँग त्यो सक्छ। कहिलेकाहीँ धेरै मानिसहरू चाहिँ के छ भने दोषबाट परिचालित हुन्छ, आफ्नो पुरानो भविष्यलाई पुरानो के अरे बितेका कुराहरूलाई हेर्छन्, भविष्यलाई हेर्दैन। याद गर्नुहोस् है, तपाईँलाई फेरि अर्को कुरा भन्छु, पहिलाको कुरालाई, आफू कति खराब भएको कुरालाई, आफूले गरेका कुराहरूलाई घरिघरि हामी ल्याउँछौँ, हामी अगाडिको कुरालाई। हामी विश्वासी अघि पास्टर हरिले भन्नुभयो त्यो फिलिपी 3:14-13 कि अघिल्तिरको पछिल्तिरको कुरा बिर्सिएर म अगाडि लम्कन्छु। याद गर्नु, क्रिस्चियन जीवन होइन, कहिलेकाहीँ हेऱ्यो भने हामीलाई एकचोटि पास्टर डग पियर्सनले अमेरिकाबाट, उहाँ चाहिँ इन्डियामा बस्नुहुन्थ्यो, नेपाल आउँदै, उहाँले भन्नुभयो कि संसारको सबभन्दा खराब पापी चाहिँ म हुँ, होइन हामी हौँ, मतलब उहाँले म हुँ भन्नुभयो। त्यसको मतलब के छ, हामी प्रत्येक मान्छे चाहिँ दुष्ट थियौँ, हिजो दुष्ट थियौँ। अब त्यही दुष्टतालाई हामी लिएर हिँडिरहन्छौँ। त्यहाँ अर्को पाटो पनि छ, र जुन समय हामी यसु ख्रिस्टमा नयाँ गरी जन्मियौँ, हाम्रो अनन्त जीवन पायौँ। अनि त्यस कारणले डक्टर स्टिफनले लेखेको किताब मलाई घरिघरि याद आउँछ। त्यो किताब पनि हामी भन्नुहोस् कुनै समयमा नेपालीमा गर्न सक्छौँ, होइन, जस्तै त्यहाँ के भन्छ भने फर्गिभ मी आई एम ह्युमन, मलाई क्षमा गर, म मानिस हुँ भनेर भनेको छ। त्यहाँ चाहिँ धेरै कुराहरू देखिन सकिन्छ हामीले। अनि अर्को कुरा चाहिँ फर्गिभ फर्गेट्स गन फर युवर भन्ने किताब पनि छ, जसले के भन्छ भने क्षमा गर बिर्स्यो सधैँको लागि। मतलब कहिलेकाहीँ यी कुराहरूले चाहिँ हाम्रो स्वभावमा अहाबको जस्तो राजा भएकोमा एलिया त्यहाँ थिए, त्यस कारणले यो दुष्ट संसारमा परमेश्वरले हामीलाई छुटकारा गरेर राख्नुभएको छ। हामी छुटकारा पाएका मानिसहरू, हाम्रो पाप क्षमा भएको छ। अब हामी पछाडिको कुरालाई बिर्सेर, पावलले फिलिपीको चर्चलाई त्यही भन्छ, पछाडिको कुरा बिर्सेर, हिजोको कुरा बिर्सेर, सबैजना हामी हाम्रो बिचमा भएका हिजोका कुराहरू बिर्सेर, अब म अगाडिको कुरा, जुन कुरा मेरो लागि यसु ख्रिस्टले राख्नुभएको छ सधैँको लागि, त्यो कुरामा लम्को छु। वा, यो महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दा भजनसँग 76:10 म तपाईँहरूको अगाडि पढ्दैछु। भजनसँग 76 निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ, होइन, याद गर्नुहोस्, होइन, याद गर्नुहोस्, निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ, बाँकी रहेका क्रोध तपाईँले थामिराख्नुहुन्छ। मैले तपाईँहरूसँग भन्न खोजेको एउटा कुरा के छ भने, परमेश्वरले कहिलेकाहीँ मानिसहरू आक्रोश क्रोध ले त्यसको परमेश्वरको प्रशंसा गर्नेछ। वा, कसरी गर्छ मानिसको क्रोधले परमेश्वरको प्रशंसा, सोचौँ, विचार गरौँ, याद गर्छ। एक दुईवटा उदाहरण हामी हेरौँ, होइन, अनि परमेश्वरले मानिसको आक्रोशलाई प्रशंसा गर्न लगाउनुहुन्छ, होइन, हामी देख्छौँ मानिसहरू रिसाउँछन्, यसैद्वारा परमेश्वर काम गर्नुहुन्छ। योसेफका भाइहरूले क्रोधित भए, ए यो स्वप्नदर्शी, यसलाई बाउले यसलाई मात्रै राम्रो कोट लगाइदिनु भयो, रिसाए र उसलाई के गरिदिए, बेचिदिए। याद गर्नुहोस्, त्यहाँ त क्रोधित भएका थिए नि उनीहरूका दाजुभाइ, होइन, याद गर्छ, बहुमतको आधारले हेर्ने हो भने यसो र उसका भाइहरू सबै एकापट्टि, यसो एकापट्टि, उसले बेचिदिए, त्यहाँ क्रोधित भएका थिए। यसोको जीवनमा उनीहरू जीवनदेखि रिसाएका थिए, तर त्यसले परमेश्वरको महिमा हुनको लागि, त्यस कारणले परमेश्वरलाई, जस्तै दुष्ट राजा अहाबको विषयमा हामीले कुरा गर्यौँ, परमेश्वरलाई थाहा थिएन अहाब, त्यहाँ एलिया पनि थियो नि त, परमेश्वरले एलियालाई पनि राख्नु भएको थियो, अहाब मात्रै थिएन त्यहाँ। त्यस कारणले यो संसारमा अहिलेका हामी सुसमाचार प्रचार गर्ने पक्षमा पनि हामी यो सरकारको भनौँ न विभिन्न किसिमका नीतिदेखि क्रोधित भएर सायद जेलमा हाल्न पनि सक्छ होला, तर कहिलेकाहीँ त्यो जेलले परमेश्वरको महिमा हुन्छ। जस्तै उदाहरणको लागि मैले देखेको चाहिँ हाम्रो पास्टर भीमलाई चाहिँ जुनसुकै कारण भए पनि सरकारले लगेर जेलमा हाल्यो, 5 जेलमा बस्नु पऱ्यो, 1 उहाँ साह्रै निराश हुनुभयो। अनि अर्को वर्ष मैले गएर भेट्दाखेरि अनि उहाँले भन्नु, मलाई चाहिँ अहिले खुसी लागेको छ, किन भन्दाखेरि त जेलका मानिसहरूलाई सुसमाचार प्रचार गर्न पाएको छु मैले,
मैले परमेश्वरले किन मलाई अहिले यहाँ ल्याएर राख्नु भएको छ भन्दाखेरि मैले अहिले जाने यी मानिसहरूलाई अनि उहाँको मुखबाट मैले सुनेको 90 जना मानिसलाई उहाँले ख्रिस्टमा ल्याउनु भयो जेलभित्र. त्यस कारण कहिले काहीँ परमेश्वरको ती मानिसहरूको बिचमा क्रोधले परमेश्वर यसैको जीवन के हो दाजुभाइहरूले बेच्दे. याद गर्नु परमेश्वरले त्यहाँ रोक्नु भएको हुन्थ्यो नि हाम्रो त्यो हाम्रो अघि पास्टर गणेशले भने जस्तै हाम्रो सोचले साधारण किसिमले सोच त्यहाँ परमेश्वर त्यति पनि रोक्न नसक्ने सारा कुरा थाहा भएर यसैलाई बेच्दाखेरि पनि रोक्न नसक्ने भन्ने प्रश्न. तर परमेश्वरले यी कुराहरू मानिसहरूको जीवनमा हुन दिनुहुन्छ जसले जसले गर्दा चाहिँ परमेश्वरको प्रशंसा हुन्छ परमेश्वरको महिमा के भयो त्यसले के भयो सारा सारा इजरायलीहरूलाई यहुदीहरूलाई बचाउनको लागि योसेफले योसेफलाई बेचिएको थियो होइन सारा मानिसलाई छुटकारा दिनको लागि योसेफलाई बेचिएको थियो. त्यही किसिमले यीशु ख्रीष्टलाई पनि मर्नुभयो सारा मानिसलाई उद्धार दिनको लागि. याद गर्नु परमेश्वरको त्यहाँ चाहिँ भन्छ 3 घन्टाको समय चाहिँ परमेश्वरले यीशु ख्रीष्टलाई हेर्नुभएको थिएन. परमेश्वरको क्रोध यीशु ख्रीष्टमाथि सम्पूर्णको पाप यीशु ख्रीष्टमाथि पर्यो किन हामीलाई बचाउनको लागि होइन. त्यहाँ अब परमेश्वरले चाहनुभयो जे पनि गर्न सक्नुहुन्न थियो सारा सृष्टि गर्ने परमेश्वरले कुनै पनि कुरा गर्न सक्नुहुने थियो. त्यस कारणले यहाँ चाहिँ योसेफको जीवनमा पनि त्यही भएको छ होइन. परमेश्वरले त्यो ठिटोलाई दोस्रो शक्ति बनाउनु भयो र आफ्ना मानिसहरूलाई छुटकारा गराउने व्यक्ति बने योसेफ. याद गर्नु बने र जसले आफ्नो दाजुभाइलाई सम्झाए र उनीहरूले यी उत्पत्ति 50:20 के भन्दैछ एउटा परिस्थिति त्यहाँ के भयो भन्दाखेरि बुवा मरे. अब उत्पत्ति 50:20 खण्डमा बुवा मरेपछि उनीहरू डराए. अब यसलाई त हामीले बेचेको थियो अब यसले हामीलाई के गर्छ बदला लिन्छ. तर योसेफले के भने थाहा छ त्यहाँ यो महत्त्वपूर्ण कुरा छ उनले भनेको कुरालाई हामी अलिकति हेर्न सक्छौँ होइन. याद गर्नुहोस् के भन्दैछन् भने तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी नै गर्ने विचार गर्यो. तिमीहरूको तिमीहरूले खराबी नै गर्न थियो यसलाई बेचौ यसलाई खत्तम गर यो स्वप्नदर्शी भनेकै थियो तिमीहरूले. तर यसैमा परमेश्वर चाहिँ भलाइ गर्ने विचार गर्नुभयो यसैमा परमेश्वरले भलाइ उत्पन्न गर्न चाहनुभयो. त्यस कारणले गर्दाखेरि यो परमेश्वरको काम हो तिम्रो होइन तिमीले मलाई बेचेका होइन ममाथि जुन किसिमको कुरा परेको थियो परमेश्वरले यसैद्वारा भलाइ उत्पन्न गर्नुहुन्छ. त्यस कारणले क्रिस्चियन जीवनमा कहिलेकाहीँ हामीसँग यही कुराहरू गर्छौँ हामी प्रश्न गर्छौँ परमेश्वरलाई हामी कहिलेकाहीँ प्रार्थना गर्दा गर्दा हाम्रो उत्तर आएन भनेर हामी धेरै चिन्तित हुन्छौँ. तर हामीले के थाहा छ परमेश्वरले को महिमा गर्ने कुरामा परमेश्वरले हामीलाई प्रयोग गर्दै हुनुहुन्छ. हामी परमेश्वरका शरीरका अङ्गहरू विभिन्न तरिकाले उहाँले प्रयोग गर्नुहुन्छ. त्यसले गर्दाखेरि यहुदीहरूप्रति हमानको क्रोधले के गर्यो उसको विनाश गर्यो होइन. उसको क्रोधले चाहिँ उसैलाई विनाश गर्यो. याद गर्नुहोस् होइन त्यसले चाहिँ परमेश्वरको यहुदीहरूलाई परमेश्वरको जनलाई फाइदाको कुरा भयो यहुदीको जय जयकार भयो. अनि यहाँ चाहिँ परमेश्वरको सुन्नुहोस् अब त्यो दानियल 3 अध्यायमा 3 जना शद्रक मेशक अभिनोबोलाई आयोगको भट्टीमा हालियो होइन. त्यहाँ चाहिँ उनीहरूको लागि चाहिँ एउटा खराब किसिमको कुरा थियो. तर त्यसले के गर्यो याद गर्नुहोस् सारा परमेश्वरको जय जयकार गर्ने काम. त्यस कारण त्यो आयोगको भट्टीमा जाने तपाईँ परिस्थिति अहिले पो तपाईँले भन्नु उनीहरूको स्टेटमेन्टलाई हेर विचार गर्नुहोस् उनीहरूले के भन्दैछ हे राजा तपाईँले हामीलाई आयोगको भट्टीमा हाल्यो भने हामी डराउँदैनौँ किन थाहा छ हाम्रो परमेश्वरले बचाउनुहुन्छ. यदि बचाउनु भएन भने पनि हामीलाई थाहा छ हामी परमेश्वर कहाँ रहन्छौँ हामी परमेश्वर कहाँ रहन्छौँ. त्यो किसिमले तपाईँले याद गर्नुहोस् हामीले कथा पढ्नु त कति सजिलो लागेको छ आयोगको भट्टी गए अनि परमेश्वरले बचाउनु भयो सजिलो प्रकार. याद गर्नुहोस् त्यो चाहिँ त्यो अवस्थाको कुरा तपाईँ यहाँ हुनुहुन्छ अहिले यहाँ आयोगको भट्टी तपाईँले भइरहेको छ. एउटा अहिले एउटा नेता एउटा आगोले ग्यास लिक भएर ग्यासले पुरा जलेर त्यसलाई बचाउनको लागि अलिकति उसलाई पुरा जल्यो जुन किसिमले उसलाई मृत्यु त्यो वार बलेको थिएन अलिकति ग्यासले गर्दा उसलाई अहिले पनि उहाँ इन्डियामा लगेर उपचार गरेर अझ कति उपचार गर्ने क्रम भइरहेको छ. तपाईँ सम्झिनुहोस् त्यो भट्टीमा तपाईँ जाँदै हुनुहुन्छ परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ किन थाहा छ परमेश्वरको महिमा गर्नको लागि. ती हिब्रू 3 जना केटाहरू डराएनन् उनीहरूले कहिले पनि चिन्ता गरेनन् उनीहरू के भने हामी जानै पऱ्यो केही छैन हामीलाई दुःख छैन हामी परमेश्वरलाई दोष दिँदैनौँ यसबाट परमेश्वरको महिमा हुन्छ.
परमेश्वर को प्रशंसा हुन्छ परमेश्वर को जय जयकार हुन्छ त्यो क्रिश्चियन जीवन हाम्रो जीवनबाट कहिलेकाहीँ हामी हाम्रो व्यक्तित्वलाई हाम्रो व्यक्तित्वलाई हामी के गर्न चाहन्छौँ माथि उचाल्न चाहन्छौँ अघि पास्टर गणेशले पनि भन्नुभएको थियो म मेरो पोजिसन मेरो यो हो मैले यति दुःख गरेँ होइन हाम्रो सारा दुःखबाट सुखबाट परिस्थितिबाट अवस्थाबाट हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ यी तिनवटा हिब्रु केटाहरूले शद्रक मेशक अभिनवले उनीहरूले वास्ता गरेनन् यसबाट परमेश्वरको महिमा भयो होइन अनिखेरि केटाहरूलाई आगोको भट्टीमा हाले लाने व्यक्ति भस्म भए लाने व्यक्ति भस्म भए जो आगोमा हाल्न जान्थ्यो उनीहरू भस्म भए याद गर्नुहोस् होइन जसबाट चाहिँ उनीहरूको हानि भएन दानियल सिंहको खोरमा बाँचे हामीले धेरैचोटि भनेको छौँ याद गर्नुहोस् तपाईँ त्यो अर्को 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 जसलाई दोष लगाउने मान्छेलाई हाल्दाखेरि के भनेको छ उसको हाल्न नपाइकन उनीहरूको यो हड्डी खड्डी पनि नरहने गरेर खत्र प्रुफ गरेर खाइदियो भनेको छ अर्को त्यो त्यो जसलाई दोष लगाउने मान्छेलाई दानियललाई निकालेपछि हाल्दाखेरि दानियललाई खाएन याद गर्नुहोस् त्यो अवस्था त्यो त्यो सिचुएसनलाई सम्झिनुहोस् कि मैले तपाईँहरूसँग भन्नु खोजेँ त्यो अवस्थालाई हामी मनन गरौँ क्या त्यो यहाँ सिंह छ होइन हामी यहाँ छौँ याद गर्नुहोस् त्यो त्यो अवस्थामा चाहिँ परमेश्वरले हाम्रो जीवनमा आएका यी कुराहरूबाट परमेश्वरको महिमा हुनुपर्ने कुराहरू म प्रस्तुत गर्दैछु त्यस कारणले भन्छ हामीले अघि भजन सङ्ग्रह के अरे 76:10 भन्छ निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ होइन अनि यहाँ हाम्रो दोषबाट परिचालित हुने व्यक्तिहरू पनि हामी जसो उत्पत्ति 4 अध्यायमा होइन हामी हेर्ने कैनले होइन आफ्नो भाइलाई मार्यो र त्यसपछि उसले भड्केर हिँडेको देख्न सक्छौँ हामी हरेक समय ऊ भड्केर हिँड्यो त्यसले उसको जीवनमा उसलाई कुनै पनि तर यहाँ धन्य होस् त्यो मानिस भजन सङ्ग्रह 32:1-2 दाउदले भन्छन् धन्य होस् त्यो मानिस जसको अपराध क्षमा भएको छ याद गर्नुहोस् त्यस कारणले हाम्रो अपराध क्षमा भएको छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो मैले पाउने यो जीवनमा यो कुरामा पाउने म प्रधानमन्त्री भन्नको लागि यो जीवनमा राम्रो कुरा गर्नको लागि परमेश्वरले मलाई चुन्नु भएको छैन बोलाउनु भएको छैन पछिल्तिरको कुरा बिर्सिएर निशानातिर अघिल्तिरको कुरालाई हेर्दै परमेश्वरको महिमा र प्रशंसा गर्ने कुराको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ त्यस कारणले म परमेश्वरको एलियाको प्रतिनिधिको रूपमा आहाब जस्तो राजा भएको ठाउँमा परमेश्वरले मलाई सतावट पार्न पनि राख्नुभएछ त्यस कारणले हाम्रो कुरा सोच्ने होइन हाम्रो विचार नै होइन यो सरकारको कुरा जे होला यो सरकारमा आज प्रधानमन्त्रीको होला मन्त्रीको होला यो हाम्रो विषयको कुरा होइन हाम्रो विषयको कुरा चाहिँ यो दुष्ट संसारमा जसरी एलियाले प्रचार गरे त्यसै गरी हामी पनि परमेश्वरको महिमा गर्ने कुरामा परमेश्वरले हामीलाई लानुहुन्छ त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो हेर्नुहोस् है अनि नयाँ करारमा चाहिँ मण्डली सतावटबाट सुरु भयो तपाईँले देख्नुहुन्छ न कहाँबाट सुरु भयो सतावटबाट सुरु भयो चेलाहरूलाई परमेश्वरले याद गर्नु परमेश्वरले त्यत्रो कुरा गर्छ यसो क्रिस्टले मर्नुभयो गाडिनुभयो बौरी उठ्नुभयो जानुभयो अनि त्यसपछिबाट अर्को पवित्र आत्मा पठाउँछु मण्डली सुरु हुनुभयो पवित्र आत्मा पठाउनु भयो मण्डलीको सुरुवात भयो अनि मण्डलीलाई के भयो सतावट भयो पृथ्वी 1:8 पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले यहुदिया सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ तर चेलाहरू त्यहीँ बसे ठिकै छ हामीले यसो खोज यरुसलेममा बसे यरुसलेम यहुदिया सामरिया र पृथ्वीको पल्लो छेउलाई बिर्से त्यहीँ बसे परमेश्वरले सतावट पठाउनु त्यस कारणले परमेश्वर सतावट परमेश्वर कहिलेकाहीँ हामी भन्छौँ होइन परमेश्वरलाई सबै कुरा थाहा छैन तपाईँको र मेरो सारा कुरा परमेश्वरलाई थाहा छ अनि 8:1 जब सतावट आयो तिनीहरू छरपष्ट भए त्यही बेलादेखि अहिलेसम्म पनि मानिसहरू सताउँदैछन् अझ पावलले के भन्छन् थाहा छ आफ्नै जातिले सताए भन्छ क्रिस्चियनहरूले पनि सतायो उनलाई अरूले त कुरा छोडिदिनुहोस् क्रिस्चियनहरूले पनि सताए तपाईँहरू हामीलाई पनि क्रिस्चियनहरूले सताउँदैछन् अहिले होइन नचाहिने कुराहरू गरेर परमेश्वरको कुरा गर्दैछ सताउनु हो त्यस कारणले हामी यी कुराहरू बिर्सेर हामी परमेश्वरको मेरो जीवनबाट परमेश्वरको प्रशंसा गर्ने कुरामा अगाडि जाने कुरा महत्त्वपूर्ण कुरा मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ यही हो जस्तै स्टेफन शहीद भए जसले गर्दा के भयो थाहा छ
स्टीफन को स्टीफन ले ढुंगा ले आंधा खेरी स्टीफन ला त्यो त्यो सिनियरी यो भनो त्यो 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 अवस्था विचार गर्नु त बाइबल पढ्दा खेरी तपाई त्यहाँ तपाईले राख्नु सिस्टे कहिले एकछिन तपाई राख्नु स्टीफन को ठाउँमा अनि त्यहाँ मानिसले ढुंगा हान्दै छन् दोष लगाउँदै छन् उसले केही पनि गल्ती गरेको छैन दोष लगाउँदै छन् उसले के भन्दै छ थाहा छ पिता इनलाई क्षमा गर्नुस् इनहरू केही पनि जान्दैन थाहा छ ती कारणले गर्दा त्यसकारण यो पृथ्वीमा पास्टर गणेशले पनि अघि भन्दै हुनुहुन्छ पृथ्वीमा हामीलाई यो सारा कुरा गरेर सबैलाई कन्ट्रोल गर्नको लागि ठुलो नेता हुनको लागि परमेश्वरले चुन्नु भएको होइन हार्नको लागि स्टीफनले के गरे त्यो उहाँले भने पिता यिनीहरू केही जान्दैन त्यही कारणले को बच्यो थाहा छ साउल पावल भयो त्यही कारणले त्यही देखेको कारणले साउलले यीशु ख्रीष्टलाई दमस्कसको बाटोमा भेट्यो त्यसो भएको भएर स्टीफनको शताब्दीबाट साउलको जन्म भयो अनि पावल भयो र आज परमेश्वरको महिमा भयो होइन पावलबाट थोलो उठो प्रशस्त समयमा परमेश्वरको महिमा गर्ने कुरामा त्यस कारण स्टीफनको कारणले थियो स्टीफनको शताब्दीको कारणले थियो त्यस कारण हाम्रा क्रिस्चियन जीवनमा पनि यो महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँदैछु विरोध र अवरोधले परमेश्वरले उहाँको महिमा गर्ने र परमेश्वरको प्रशंसा गर्न परमेश्वरले बाटो तयार पार्नुभयो त्यसैले हामी आनन्द मनाऊ याद गर्नुहोस् पावलले फिलिपी 4:4 फिलिपी जेलबाट भन्दैछ प्रभुमा सधैँ आनन्द गर याद गर्नुहोस् कोही कोही सतावटमा परेको छ आनन्द गर कसैको लागि समस्या छ प्रार्थना गर परमेश्वरलाई धन्यवाद दिऊ परमेश्वरलाई प्रशंसा गर हाम्रा सारा कुराबाट परमेश्वर त्यस कारणले म भन्छु प्रभुलाई भन्छु प्रभुमा आनन्द गर म फेरि पनि भन्छु आनन्द गर प्रभुमा वा त्यस कारणले गटगेस क्रिस्चियनले यो कुरा जान्दछ हामीलाई जस्तो किस्ता खालका कुरा परे तापनि हामी पछाडिका कुरालाई हेर्दैनौँ ख्रिस्टले मेरो जीवनमा के गर्नुभएको छ त्यो कुराले म हेर्छौँ अगाडिको निशाना हेर्छौँ जहाँ स्वर्ग मेरो लागि सुनिश्चित भएको छ म त्यहाँ पृथ्वीका यी साधारण जीवनहरू जेसुकै भए नि हामीलाई केही पनि गर्दैन यसले यो जीवनले परमेश्वरको महिमा गर्छ मेरो सतावटले परमेश्वरको महिमा गर्छ मेरो बिमारले परमेश्वरको महिमा गर्छ मेरो समस्याले परमेश्वरको महिमा गर्छ मसँग पैसा नहुँदा परमेश्वरको महिमा गर्छ त्यसैको लागि परमेश्वरले हामीलाई यहाँ बुधबारको दिन ल्याउनु भएको छ त्यस कारणले भजन सङ्ग्रह 95:1-2 र भजन सङ्ग्रह 9:10 पनि जसले परमेश्वरको नाउँलाई जान्दछ उसले परमेश्वरलाई प्रशंसा गर्छ जसले परमेश्वरको कुरालाई जान्दछ उसले परमेश्वरको महिमा गर्छ त्यस कारणले प्रियहरू मैले आज तपाईँहरूसँग भन्न खोजेको यही कुरालाई हामी ध्यान दियौँ कि हामी समस्यालाई हेर्दैनौँ हामी हाम्रा फिक्रीलाई हेर्दैनौँ यहाँ भन्छौँ निश्चय नै मानिसको क्रोधले परमेश्वरले के गर्नुहुन्छ परमेश्वरको प्रशंसा गर्नेछ आज हाम्रो जीवनमा आइपरेका सबै समस्याहरूले परमेश्वरको महिमा गरौँ वाह हामीले यहाँ नजिताउँला यहाँ हारेको जस्तो होला तर स्वर्गमा हाम्रो लागि परमेश्वरले सबै कुरा राख्नुभएको छ त्यो कुराको लागि तयार म त भन्छु पृथ्वीको 2-4 दिन हिजो पनि अफगानिस्तानमा भूकम्प गए भोलि नेपालमा पनि जान्छ यी केही पनि रहँदैन प्रियहरू यी केही पनि रहँदैन हाम्रो ज्यान पनि रहेन भने पनि केही छैन हामी स्वर्गमा यहाँ अब पावलले के भन्छन् यहाँ आँखा चिम्लिनु भनेको चाहिँ यसो ख्रिस्टको अगाडि आँखा हेर्नु स्वर्गमा ख्रिस्टको अगाडि बस्न पाउनु त्यस कारणले यी साधारण यी भौतिक कुराहरूतिर बढी ध्यान नदियो परमेश्वरले हामीलाई दिनुभएका यी कुराहरूलाई हेरौँ उहाँको प्रतिज्ञालाई हेरौँ उहाँले हामीलाई भन्नुभएको कुरालाई हेरौँ परमेश्वरको महिमा गरौँ आमेन आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिन यो समय सबै कुराको लागि धन्यवाद तपाईँको अनुग्रहको लागि तपाईँको प्रेमको लागि सबै कुराको लागि धन्यवाद हामीलाई लिनुहोस् परमेश्वर पिता तपाईँले जुन उद्देश्यले हामीलाई सृष्टि गर्नुभयो त्यही उद्देश्य पुरा गर्न हामीलाई चलाउनुहोस् र हामी यहाँ विभिन्न किसिमका समस्यामा फिक्रीमा चिन्तामा डरमा त्रासमा छौँ भने पनि पछिल्लोतिरको कुरा बिर्सेर अगाडि निशानातिर अगाडि बढ्न हामीलाई अगुवाई गर्नुहोस् हामीलाई सहायता गर्नुहोस् धन्यवाद परमेश्वर पिता बिमारीहरूलाई निको बनाउनुहोस् म धन्यवाद चाहन्छु थोमस निको भएको छ अब वा चाहिँ डिस्चार्ज हुने सम्भावना छ प्रभु सहायता गर्नुहोस् थोमनको थोमसको जीवनमा अरू पनि हाम्रा बिरामीहरूलाई तपाईँले निको पार्नुभएकोलाई धन्यवाद आज हुने सम्पूर्ण कुराहरू तपाईँको महिमाको लागि हुन सकोस् भरिको कार्यक्रमको लागि आशिष दिनुहोस् हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु धन्यवाद सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ ख्रिस्ट येशूको नाममा आमेन जय मसीह